Hello everyone. So in the last lecture we have completed current electricity. Today we will be solving few numericals. So these are very important numericals. Okay. So मजाले follow गर तिमीहरुले यहाँ एउटा circuit दिएको छ and you are asked to calculate the current drawn from the cell or a battery. ठिकै छ. So first of all हामीलाई voltage थाहा छ यहाँ. So हामीले next के गर्नुपर्छ, we have to find resistance कि resistance चाहिँ कति छ भनेर. ठिकै छ. So हामी let us try to find the resistance. Okay. So theory जुन चाहिँ भिडियोजहरु थियो मेरो प्रिभियस भिडियोजहरु तिमीले हेरे भने त्यहाँनिर मैले क्लियरली भनेको छु कि if you see a circuit that is neither parallel nor series त्यति बेला मैले के भनेको छु भन्दाखेरि चाहिँ त्यहाँनिर most of the time it can be a Wheatstone bridge को जुन चाहिँ सर्किट छ त्यस्तो हुन सक्छ. तिमीले चेक गर्नु भनेको थिए. नहुनु पनि सक्छ तर you have to check first. ठिकै छ. So यहाँनिर we will see whether it's a Wheatstone bridge or not. ठिकै छ. So पहिला हेर यहाँनिर यो सर्किटलाई अलिकति सिम्प्लिफाई गर्ने ट्राई गरौँ. अब सिम्प्लिफाई गर्दा कसरी सिम्प्लिफाई गर्छौ भन्दाखेरि चाहिँ यहाँ तिमीले हेरे भने दुईटा टर्मिनल छ. यो टर्मिनल A हो, यो टर्मिनल के हो, B हो. ठिकै छ. दुईटा टर्मिनल छ. And let's say यो बीचमा भएको टर्मिनल्सहरुलाई चाहिँ C अनि D भनेर मार्क गर्दियौ. ठिकै छ. बीचको टर्मिनल्सलाई चाहिँ. ओके. अब ध्यान दिएर हेर. सो म दुईटा टर्मिनल दुईटा एन्ड्स बनाउँदै छु. one of the end is A, अर्को एन्ड के छ B. ठिकै छ. अन्त A को एउटा एन्ड सँग के गएको छ, पोजिटिभ टर्मिनल गएको छ ब्याट्रीको या त सेलको. अन्त B को अर्को एन्ड सँग के गएको छ, नेगेटिभ टर्मिनल गएको छ. ठिकै छ. ओके. वी आर ट्राइङ टु सिम्प्लिफाई द सर्किट. ल मजाले हेर. त्यहाँदेखि there are 2 points C र D. हैन त्यो चाहिँ कहाँ छ, A र D को, A र B को बीचमा छ. ठिकै छ. सो लेट्स से बीचमा छ हैन. C र D के छ, A र B को बीचमा छ. सो C एन्ड D. ओके. अब A बाट C सम्म एउटा कनेक्सन जाँदैछ जसको बीचमा चाहिँ के छ, 1 ओम छ. सो A बाट C सम्म एउटा कनेक्सन जाँदैछ जसको बीचमा चाहिँ के छ, 1 ओम. 1 ओम. फेरि त्यही A बाट D मा पनि एउटा कनेक्सन जाँदैछ. त्यो D को चाहिँ कति छ रेजिस्टेन्स, 2 ओम. सो त्यही A बाट D मा पनि एउटा कनेक्सन जाँदैछ त्यसको चाहिँ कति छ, 2 ओम छ रेजिस्टेन्स. ठिकै छ. अब यतापट्टि हेर्यो भने B बाट पनि C मा कनेक्सन जाँदैछ. B बाट पनि सेम पोइन्ट C मा कनेक्सन जाँदैछ. कति छ रेजिस्टेन्स, 2 ओम. सो B बाट पनि C मा के जाँदैछ, एउटा कनेक्सन जाँदैछ. कति छ रेजिस्टेन्स, 2 ओम. ओके. फेरि B बाट D मा पनि कनेक्सन जाँदैछ. त्यो चाहिँ कति छ, 4 ओम. सो B बाट D मा पनि कनेक्सन जाँदैछ. त्यो चाहिँ कति छ, 4 ओम. ओके. सो यो भयो 1 ओम भयो. A र C को, A र D पनि भयो, B र C पनि भयो, B र D पनि भयो. बाँचे कुन चाहिँ, C र D. सो C र D को बीचमा पनि एउटा कनेक्सन छ. त्यो चाहिँ कति छ, 5 ओम. 5 ओम. ठिकै छ. सो हामीले यहाँनिर एउटा Wheatstone ब्रिजको सेटअपलाई भेटायो. ओके. अब यहाँनिर तिमीले चेक गर्नुपर्छ whether the Wheatstone bridge is balanced or not. ठिकै छ. ब्यालेन्स छ भने सजिलो हुन्छ, ब्यालेन्स छैन भने we have to go the other way. ठिकै छ. सो लेट्स चेक. सो Wheatstone ब्रिजको ब्यालेन्स कन्डिसन इफ यु रिमेम्बर के थियो भन्दाखेरि चाहिँ P/Q equals to R by S. P/Q equals to R by S. This is the balance condition. Right? So let's check whether it is balanced or not. So P/Q, this is P, this is Q. So 1/2 is equal to R kati cha? This is R. 2/S kati cha? 4. So 2/4 भन्नु कति हो, 1/2 नै हो. That means यतापट्टिको रेशियो अनि यतापट्टिको रेशियो of resistance is same. That means this is a balanced Wheatstone bridge. So the Wheatstone bridge is balanced. ठिकै छ. ओके. सो हामीले के थाहा पायो, Wheatstone ब्रिज चाहिँ के छ, ब्यालेन्स रहेछ. अब ब्यालेन्स कन्डिसनमा तिमीलाई थ्योरीबाट थाहा छ कि whenever the Wheatstone bridge is balanced यो बीचबाट करेन्ट बग्दैन. राइट. हामीले थ्योरीमा पढ्दा चाहिँ यहाँ के थियो, ग्याल्भनोमिटर थियो हैन. यहाँनिर फिलहाल अलि के छ, रेजिस्टेन्स छ. तर जे पनि होस् बीचबाट चाहिँ करेन्ट बग्दैन हैन. when it is balanced. ब्यालेन्स नभएको भए बग्थ्यो. ठिकै छ.
त्यति बेला किर्चहोफ्स रुल लगाएर गर्नुपर्छ यसलाई। यदि तिमीले सोच्छौ कि ब्यालेन्स नभएको भए के गर्थ्यो, किर्चहोफ्स रुल लगाउनु पर्थ्यो, लुप रुल लगाएर गर्नु पर्थ्यो। तर यहाँनिर हामीले के भेटायो, इट इज ब्यालेन्स्ड। सो जुन चाहिँ यो सी देखि डी सम्मको रेजिस्टेन्स छ, नो करेन्ट विल फ्लो, द्याट मिन्स वी क्यान नेग्लेक्ट इट। यसलाई हामीले के गर्न सक्छ, नेग्लेक्ट गर्न सक्छ, बिकज नो करेन्ट इज फ्लोइङ। कुरा बुझ्यो? ओके, त्यहाँबाट नाउ द क्वेसन बिकम्स भेरी सिम्पल। ओके, अब यसलाई अझै सिम्प्लिफाई गऱ्यो भने के आउँछ भन्दाखेरि चाहिँ we will have A and B सेल यहाँ छँदैछ हाम्रो, ठिकै छ, सेल यहाँ छ हाम्रो। त्यहाँबाट अब 1 र 2, 1 ओम र 2 ओम केमा गयो, सिरिजमा गयो, सिरिजमा। सो रेजिस्टेन्स इन सिरिज के हुन्छ, सिम्पली एड हुन्छ, R1 + R2। सो 1 + 2 बिकम्स 3 भनेपछि जुन चाहिँ माथिको पार्ट छ सिम्पली एड हुन्छ, इट बिकम्स 1 + 2 3 ओम्स। तलपट्टि हेऱ्यो भने 2 + 4 6 ओम्स। ठिक छ? ओके, अन्त व्हाट इज द ब्याट्री भोल्टेज अफ द ब्याट्री, 4 भोल्ट। इजी। ओके, अब यो दुईटा केमा छ, प्यारलमा छ। सो प्यारलमा के हुन्छ, 1/Rp = 1/3 + 1/6। ठिक छ? So 6 will be the LCM, 2 + 1, 3/6, that is 1/2। रेसिप्रोकल गऱ्यो भने आर रेजिस्टेन्स इन प्यारल कति आउँछ, 2 ओम्स। सो यो डल्लै रेजिस्टेन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स कति रहेछ, 2 ओम मात्रै रहेछ। सो भोल्टेज तिमीलाई थाहा छ, रेजिस्टेन्स तिमीलाई थाहा छ, करेन्ट कसरी निकाल्छ ओम्स लबाट, I = V/R। सो व्हाट इज द भोल्टेज, 4, right, 4, and what is the resistance of the entire circuit, 2 ohm। so 2 cancel गऱ्यो भने कति आयो, 2 ampere। ठिक छ? so what is the current flowing in this circuit, 2 ampere। easy। okay, अब this was simple, right? अब यो क्वेसन ल्याएर यहाँ चाहिँ के छ, we have to find the equivalent resistance between A and B। A र B को बीचमा इक्विभ्यालेन्ट रेजिस्टेन्स खोज्नुपर्छ। एन्ड क्वेसनमा दिएको छ कि all of them have equal resistance R, all of them have equal resistance R। ठिकै छ? ओके, सो यसो हेर्दा दिस सर्किट लुक्स भेरी कम्प्लेक्स, राइट, बट देयर इज अ मेथड द्याट इज कल्ड एज पोटेन्शियल मेथड। ठिकै छ? सो हेर, सम चाहिँ हेऱ्यो भने देयर आर मेनी सम्स, बुझ्यौ? तर मैले यहाँनिर के गर्दैछु भन्दाखेरि आई एम ट्राइङ टु गिभ यु द भेराइटी, कतिवटा डिफ्रेन्ट सम्सहरू छ भनेर। तर मैले मात्रै गरेर हुँदैन, यु अल्सो ह्याभ टु प्र्याक्टिस बाई योर सेल्फ। ठिकै छ? सो काइन्डली डु यो पार्ट, एन्ड इफ देयर इज एनी प्रब्लम, एनी डाउट्स, जहिले पनि मलाई वाट्सएप या त इमेल गर्नु तिमीहरूले। ठिकै छ? केही प्रब्लम छ भने, तर यु हेभ टु प्ले यो पार्ट, ल। मैले मात्रै गरेर हुँदैन, यति मात्रै गरेर हुँदैन, यु हेभ टु डु इट, ल। सो यहाँ अब यहाँनिर चाहिँ एउटा पोटेन्सियल मेथड लगाउँदैछु म, पोटेन्सियल मेथड। पोटेन्शियल मेथड, पोटेन्शियल मेथडमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ तिमीलाई दुईटा एन्ड दिएको छ, दुईटा एन्ड दिएको छ नि, त्यहाँनिर चाहिँ तिमी गएर एकपट्टिको एन्डलाई V लिन्छौ, अन्त अर्कोपट्टिको एन्डलाई 0 लिन्छौ। बुझ्यौ? एकपट्टिको एन्डलाई V लिन्छौ, अर्कोपट्टिको एन्डलाई 0 लिन्छौ। ओके, यसलाई क्लियर आइडिया दिनुको लागि चाहिँ म तिमीहरूलाई यसको पोटेन्शियल मेथडमा अझै एउटा सम चाहिँ गरिदिन्छु म, तर पहिला यो हेरिहाल। सो पोटेन्शियललाई V लियो, त्यहाँदेखि एकपट्टि एन्डमा V, अर्कोपट्टि एन्डमा 0। ठिकै छ? अब यहाँ आएर तिमीले एउटा कुरा बुझ्नुपर्छ, यदि यो बीचमा रेजिस्टेन्स नभएको भए, इफ देयर वाज नो रेजिस्टेन्स आउट हियर, ठिकै छ? मानिलिउँ यहाँ रेजिस्टेन्स थिएन अरे, ध्यान देऊ ल, मानिलिउँ यहाँ रेजिस्टेन्स थिएन अरे, के हुन्थ्यो भन त? यहाँको पोटेन्शियल 0 छ हैन, यहाँको पनि पोटेन्शियल कति हुन्थ्यो भन त? 0 नै हुन्थ्यो। इफ प्रोभाइडेड द्याट यहाँनिर चाहिँ बीचमा चाहिँ के नभएको भए, रेजिस्टेन्स नभएको भए, यहाँको पोटेन्शियल 0 छ भने यो टपको पोटेन्शियल पनि कति हुन्थ्यो? 0। किन? बिकज रेजिस्टेन्स त छैन, सो देयर इज नो भोल्टेज ड्रप। जति यहाँ पोटेन्शियल हुन्छ त्यति नै यहाँ पनि हुन्थ्यो। कुरा बुझ्यो? ठिकै छ? सो तर अहिले हामीलाई थाहा छ दिस इज नट द कन्डिसन, अहिले यहाँ के छ? रेजिस्टेन्स छ। सो मैले जस्ट भनिदिइरहेको नभएको भए कस्तो हुन्थ्यो भनेर। ठिकै छ? ओके, सो अहिलेको लागि यहाँ रेजिस्टेन्स छ हाम्रो, ल।
अब हेर कतिवटा एन्ड छ ए र बी दुईटा एन्ड छ ए एन्ड बी सो यु अलवेज ह्याभ टु फर्स्ट सिम्प्लिफाई द सर्किट ठिकै छ नट अत्तालिनु क्या सर्किट अलिक कम्प्लेक्स देख्यो भने ट्राई टु सिम्प्लिफाई इट ल सो एकपट्टिको पोटेन्सियल कति छ V अर्कोपट्टि कति लिए मैले 0 यो चाहिँ मैले आफै लिएको हो ठिकै छ अब यसो हेर्यो भने ए र B को बीचमा के छ एउटा रेजिस्टेन्स R त छ हैन ए र B को बीचमा एउटा के छ रेजिस्टेन्स छ कति छ R सो यो पार्ट सक्यो त्यहाँदेखि हेर्यो भने ए र बी को बीचमा डाइरेक्ट कनेक्सन कहीँ पनि छैन खाली एउटा मात्रै कनेक्सन छ डाइरेक्ट अरु सबै कनेक्सन के छ भाया डिफरेन्ट पोइन्ट्स अरु पोइन्ट्सको थ्रुबाट छ हैन सो यहाँनिर चाहिँ के भयो भन्दाखेरि देयर इज अ नेसेसिटी टु इन्ट्रोड्युस एनदर पोइन्ट किन बिकज ए र बी मा डाइरेक्ट कनेक्सन छैन सो हामी के गर्छ भन्दाखेरि वी विल इन्ट्रोड्युस एनी पोइन्ट अर्को एउटा पोइन्टलाई इन्ट्रोड्युस गर्छ तिमीले यहाँ गरे पनि भयो बिकज यसो हेर त ए देखि यहाँबाट चाहिँ कनेक्सन जाँदैछ ठिकै छ अब तिमीले भन्छौ हैन सर माथिबाट पो हुँदैछ त ओके माथि लिँदा पनि भयो यहाँ लिँदा पनि भयो तर यु हेभ टु टेक एनदर पोइन्ट बुझ्यौ बिकज ए र बी को डाइरेक्ट के भनौँ एउटा कनेक्सन छैन ठिकै छ सो मैले यहाँ लिँदैछु तिमीले यहाँ लिँदा पनि हुन्छ नो प्रब्लम ल लेट्स सी व्हाट ह्यापन्स सो लेट्स से दिस पोइन्ट इज सी यो पोइन्ट मैले कति लिए सी लिए ठिकै छ अब तिमीले हेर्यो भने पोइन्ट सी लिएको छु हैन यसको पोटेन्शियल जति हुन्छ नि यसको पोटेन्शियल जति हुन्छ दिस विल अल्सो बी एट सेम पोटेन्शियल भर्खर मैले भने बिकज देयर इज नो रेजिस्टेन्स बुझ्यौ अब तिमीले भन्छौ यहाँ रेजिस्टेन्स भएको भए त्यति बेला फेरि वी हेभ टु फलो दि अदर वे ल तर यहाँनिर फिलहाल यहाँ रेजिस्टेन्स छैन सो यहाँनिर मैले सी लिए पोटेन्शियल लेट्स से सी एनी पोटेन्शियल यहाँ पनि पोटेन्शियल के हुन्छ सेम बिकज देयर इज नो रेजिस्टेन्स सो भोल्टेज ड्रप हुँदैन बुझ्यौ सो वी हेभ अ पोइन्ट सी यू हेभ टेकन अ पोइन्ट सी ओके अब सी को थ्रुबाट चाहिँ कनेक्सन गर्छ तिमीहरूले ठिकै छ जस्तै यहाँ हेर त ए देखि सी जान्छ त्यहाँदेखि बी जाँदैछ राइट ठिकै छ सो हेर ए देखि के हुँदैछ सी जाँदैछ यो आर सो ए देखि चाहिँ के हुँदैछ सी जाँदैछ हैन सो ए देखि चाहिँ सी जाँदै रहेछ आर यसलाई प्लट गरेँ मैले ल हैन त्यहाँदेखि फेरि सी देखि कहाँ जाँदैछ बी जाँदैछ सी देखि कहाँ जाँदैछ बी जाँदैछ ल यो दुईटै भयो हैन ठिकै छ त्यहाँदेखि फेरि ए देखि फेरि अझै एउटा छ सीमा जाने ए देखि अझै एउटा छ सीमा जाने हैन सो ए देखि अझै एउटा छ सीमा जाने ए देयर इज वान मोर आर ए देखि सीमा जाने अझै एउटा आर छ त्यहाँदेखि फेरि सी देखि कहाँ जाँदैछ बीमा जाने सी देखि कहाँ जाँदैछ बीमा जाँदैछ अर्को आर ए सो यो आर पनि भयो ए देखि सी जाने दुईटा आर जाँदैछ ए देखि सी यहाँ पनि ए देखि सी यहाँ पनि ए देखि सी ए देखि सी ए देखि सी अर्को बाटो छ है फेरि ल त्यही भएर मैले यहाँ सिरिजमा नबनाएको यदि तिमीहरू कन्फ्युज हुँदैछौ अरे किन प्यारल बनाएको बिकज दिज आर टु डिफ्रेन्ट वेज सेम वे होइन यो ठिकै छ सिमिलरली सी देखि बी जाने एउटा आर त मैले प्लट गरिसकेँ अझै सी देखि बी जाने अर्को आर पनि रहेछ हैन सो त्यसलाई अब यतै बनाउँदा नि भयो म तल बनाइदिएको कन्फ्युज नहोस् भनेर सी देखि कहाँ जाँदैछ बीमा जाँदैछ अर्को आर ठिकै छ ओके सो अब ओके यो पार्टलाई अलिकति इरेज गरिदिउँ अब यो र यो केमा छ प्यारलमा यो र यो प्यारलमा छ ठिकै छ सो हाम्रो फाइनल एन्सर के हुन्छ भन्दाखेरि चाहिँ सो प्यारलमा के हुन्छ हामीलाई रफली गर्दा पनि भयो 1/Rp इज इक्वल टु 1/R प्लस 1/R हैन 1/R प्लस 1/R सो 1/R प्लस 1/R कति हुन्छ 2/R हुन्छ हैन 1/R प्लस 1/R कति हुन्छ 2/R हुन्छ 2/R हुन्छ त्यहाँदेखि यो त 1/Rp को भ्यालु भयो 2/R सो 1/Rp को 2/R आयो भने Rp चाहिँ कति हुन्छ R/2 भेरी इजी राइट सो
यहाँ एउटा आर छँदैछ, यहाँ ठुलो आर छ नि फेरि यो, ठिकै छ। सो हामीले के भेटायो भन्दाखेरि यो दुईटाको कति आयो, r/2, r/2, ठिकै छ। ओके, फेरि यसको पनि कति आउँछ, r को फेरि के हुन्छ, r/2 नै हुन्छ हैन। सो यता पनि के आउँछ, r/2 नै आउँछ, ए ठिकै छ। ओके, अब पोइन्ट सी लेख्दा नि भयो, नलेख्दा नि भयो, केही प्रब्लम छैन। सो फेरि यो र यो केमा छ, सिरिजमा छ। सो सिरिजमा के हुन्छ, r/2 + r/2 डाइरेक्ट हुन्छ, एड हुन्छ हैन। सो r/2 + r/2 कति हुन्छ होला, r हुन्छ, ठिकै छ। त्यति त थाहा छ तिमीलाई। सो फाइनल हाम्रो कस्तो आउँछ भन्दाखेरि चाहिँ, ओके यो दुईटा केमा जान्छ, सिरिजमा छ, सिरिजमा छ राइट। सो r/2 + r/2 गरे भने कति हुन्छ, r आउँछ हैन। सो r/2 + r/2 कति हुन्छ, r। इरेज गरिदिएको होला, डाइरेक्ट जग्गा छैन, त्यही भएर r/2 + r/2 गरे भने इक्विभ्यालेन्ट रेजिस्टेन्स हाम्रो कति आउनेवाला छ, r आउनेवाला छ, ठिकै छ। ओके, सो यति आइसकेपछि वी हेभ पोइन्ट ए एन्ड बी। सो फाइनल हेर त, यो सर्किट कस्तो कम्प्लेक्स देख्दै थियो, त्यहाँदेखि हामीले यसलाई के गर्यो, सिम्प्लिफाई गर्यो, त्यहाँदेखि झन् सिम्प्लिफाई भयो। नाउ द सर्किट इज भेरी भेरी सिम्पल राइट। ओके, सो यहाँ तिमीले हेऱ्यो भने यो दुईटा केमा छ, प्यारलमा छ। सो 1/Rp = 1/R + 1/R, द्याट विल गिभ मी 2/R। देन फाइनली हामीले रेसिप्रोकल गऱ्यो भने वी विल गेट r/2, ठिकै छ। ओके, सो आई होप दिस टू सम्स आर क्लियर, ठिकै छ। ओके, नेक्स्ट सम यो पनि पोटेन्शियल मेथडबाट नै म सल्भ गर्छु, ठिकै छ। ओके, सो यहाँनिर एज यू क्यान सी देयर आर 2 पोइन्ट्स, मैले अलरेडी भनिसकेँ, यू क्यान टेक 1 पोइन्ट एज v एन्ड द अदर एन्ड एज 0 पोटेन्शियल, ठिकै छ। ओके, यो चाहिँ आफै हामीले अज्युम गरेको ल। अब यहाँनिर कुनै प्रकारको रेजिस्टेन्स छैन भनेपछि देयर विल बी नो पोटेन्शियल ड्रप। सो यहाँ पोटेन्शियल v छ भने यहाँ पनि पोटेन्शियल के हुन्छ, v नै हुन्छ, बुझ्यो। फेरि इज देयर एनी रेजिस्टेन्स आउट हियर, नो रेजिस्टेन्स भनेपछि यहाँ पोटेन्शियल v छ भने यहाँ पनि पोटेन्शियल कति हुन्छ, v नै हुन्छ। फेरि यहाँ पोटेन्शियल छ v, इज देयर एनी रेजिस्टेन्स, यस देयर इज रेजिस्टेन्स। सो यहाँनिर चाहिँ पोटेन्शियल v हुँदैन, कुरा बुझ्यो, ठिकै छ। ओके, सो यहाँनिर पोटेन्शियल कति छ, 0, इज देयर एनी रेजिस्टेन्स, यहाँसम्म नो रेजिस्टेन्स। सो भनेपछि पोटेन्शियल यहाँ 0 थियो भने यहाँ पनि कति हुन्छ, 0 नै हुन्छ, बुझ्यो। सो यहाँनिर 0 छ, इज देयर एनी रेजिस्टेन्स छ भनेपछि यहाँनिर पोटेन्शियल 0 हुँदैन। इन केस यो नभएको भए, इफ दिस वाज नट देयर, यहाँ पनि पोटेन्शियल के लिनु सक्थ्यो, हामीले 0 लिनु सक्थ्यो, बुझ्यो। तर यो 8 ओम छ यहाँनिर, त्यही भएर दिस विल नट बी 0, ठिकै छ। ओके, नाउ लेट अस ट्राई टु सिम्प्लिफाई द सर्किट। ओके, पोइन्ट ए लियो, पोटेन्शियल कति छ, v, अर्को पोइन्ट के छ, b, पोटेन्शियल कति छ, 0। ओके, अब पोइन्ट ए देखि देयर इज नो रेजिस्टेन्स, छैन रेजिस्टेन्स हैन। यहाँ हेऱ्यो भने पोटेन्शियल v छ, ओके, इट इज कनेक्टेड टु एनदर एन्ड, फेरि यहाँ अझै एउटा पोइन्ट रहेछ भनेपछि डाइरेक्ट कनेक्सन छैन। सो के गर्नु पर्यो, अझै एउटा पोइन्ट लिनु पर्यो, अघिको जस्तै हैन, अघिको सेम रहेछ। सो यहाँनिर हामी के गर्न सक्छ, लेट्स से y। सो एउटा के लियो, y लियो, ठिकै छ। अब सो हेर, यो पोइन्ट ए त होइन, पोइन्ट ए त होइन नि यो हैन, पोइन्ट ए त कहाँ छ, यहाँ छ, तर पोटेन्शियल चाहिँ कति छ, v नै छ भनेपछि यु क्यान कन्सिडर द्याट टु बी पोइन्ट ए, बिकज द पोटेन्शियल अफ पोइन्ट ए पनि v नै थियो, बुझ्यो। सो पोटेन्शियल v देखि कहाँ कनेक्सन हुँदैछ, y मा भनेपछि तिमीले यहीँबाट कनेक्सन लिँदा हुन्छ, किनकि द पोटेन्शियल इज सेम ए र यसको, बुझ्यो, ठिकै छ। सो कति छ, 3 ओम। सो ए देखि y, द्याट इज पोटेन्शियल v देखि y, पोटेन्शियल v देखि y कति ओम, 3 ओम, ठिकै छ। फेरि यो पनि पोइन्ट ए त होइन, तर पोटेन्शियल कति छ, v छ भनेपछि यहाँबाट पनि एउटा कनेक्सन जाँदैछ, पोटेन्शियल v बाट कता जाँदैछ, y मा जाँदैछ, कति ओम, 6 ओम हैन। अन्त अघि नै मैले भने सिन्स दिज आर 2 डिफरेन्ट पाथ, यु क्यान नट टेक देम इन सिरिज। सो व्हाट इज द अनदर अप्सन, प्यारलल, कति ओम, 6 ओम, ठिकै छ। ओके, अब पोटेन्शियल v देखि 0 पोटेन्शियलमा जाँदैछ भनेपछि
पोटेन्शियल भी देखि कहाँ जाँदैछ 0 पोटेन्शियल भनेको यो हैन बी कति ओम जाँदैछ 30 ओम ठिकै छ भनेपछि कुन कुन सक्यो 3 ओम भयो 6 ओम भयो 30 ओम पनि भयो हैन सबै भयो बाँच्यो कुन चाहिँ यो चाहिँ कहाँ हो y देखि पोटेन्शियल 0 मा भनेपछि y देखि पोटेन्शियल 0 मा ए हेर त सिम्पल भयो नि त सर्किट बुझ्यौ कति ओम छ 8 ओम ओके यू हेभ टु कीप अन प्र्याक्टिसिङ अरु थुप्रो छ ओके आई थिंक डल्लै दिनभरि गऱ्यो भने पनि हामीले यस्तो खालको भेरिएस जति पनि हाम्रो सम्सहरु छ त्यसलाई कम्प्लिट गर्न सक्दैन त्यति बेसी छ भेरिएसन चाहिँ सो आई हेभ अलरेडी सेड यू हेभ टु प्र्याक्टिस एज वेल ठिकै छ ओके सो यहाँनेरि यो र यो केमा गयो प्यारलमा जान्छ सो यसको प्यारलमा हामीले गर्यो भने के हुन्छ 1/rp इज इक्वल टु 1/6 प्लस 1/3 ठिकै छ 1/6 / 1/3 गरे भने एलसीएम गरेर 6 1 + 2 ओके सो यसलाई सल्भ गर्नु यु विल गेट 2 ओम है सो यो दुईटाको इक्विभ्यालेन्ट कति आयो 2 ओम सो यहाँ यो दुईटाको 2 ओम आउँछ अब इक्विभ्यालेन्ट 2 ओम आयो 2 ओम र 8 ओम चाहिँ केमा जान्छ सिरिजमा जान्छ यसको दुईटाको 2 ओम आउँछ 2 ओम र 8 ओम चाहिँ केमा जान्छ सिरिजमा जान्छ सो 8 + 2 कति भयो 10 एग्रीड ठिकै छ सो हामीले नि यो सबैलाई हटाएर 2 + 8 10 ओम ठिकै छ ओके सो यतापट्टि के छ 30 ओम अन्त यो के छ ए र बी हैन अब यो दुईटा केमा छ प्यारललमा छ भनेपछि 1/rp इज इक्वल टु 1/10 प्लस 1/30 ओके सो यसलाई हामीले सल्भ गर्यो भने 30 10 3 जा 31 4/30 हैन सो रेसिप्रोकल गर्दा rp विल बी इक्वल टु 30/4 दैट इज कति 7.22 215 7.5 ohms so this will be the equivalent resistance okay so यहाँ पनि मैले के मेथड लगाए पोटेन्शियल मेथड नै लगाए ओके सबै सम तर यही मेथडले चाहिँ हुँदैन ल ओके जस्तो यहाँ हेर यो अझ एउटा सम छ अब यहाँ पोटेन्शियल मेथड लगाउनु पर्छ भन्ने छैन यहाँनिर हामीले अलिकति लेट्स सी कसरी सल्भ गर्छ ल अब हेर पहिला यु हेभ टु अलवेज ट्राई टु सिम्प्लिफाई द सर्किट हो अब यहाँनिर हेऱ्यो भने यो 5 ओम र यो 5 ओम यो 5 र 5 केमा छ सिरिजमा छ देखिरहेको छ क्लियरली सिरिजमा सो सिरिजमा छ भनेपछि 5 + 5 कति हुन्छ 10 हैन भनेपछि हामीले यो दुईटालाई हटाएर सिम्पली हामीले एउटा मात्रै रेजिस्टर राख्यो भने 5 + 5 कति हुन्थ्यो 10 ओम हुन्थ्यो हैन 10 ओम ठिकै छ ओके त्यहाँबाट हामीलाई 15 ओम छ 30 ओम छ 10 ओम छ हैन यो तीनटा केमा छ प्यारललमा छ किन बिकज यो ठाउँबाट प्यारल कसरी चिन्छ करेन्ट ब्रेक हुन्छ हैन सो यो ठाउँबाट तीन पार्टमा करेन्ट ब्रेक हुँदैछ हैन भनेपछि all of them these three are in parallel बुझ्यौ यो र यो पनि प्यारललमा छ यो र यो पनि प्यारलल सो all of them are in parallel to each other बुझ्यौ सो 1 by resistance let's say a देखि b भनौं न हैन रेजिस्टेन्स ab बिकज यो सबै पार्ट हटाउने अब हामी यो cd हटाउने खाली a देखिको b मात्रै एज अ होल बुझ्यौ सो सिन्स दे आर इन प्यारलल कति हुन्छ 1/15 प्लस 1/30 प्लस 1/10 ठिकै छ सो दिस विल गिभ मी कति एलसीएम गरे भने 30 आउँछ 15 2 जा 31 10 3 सो 3 3 6 6/30 6/30 1/5 हैन 1/5 सो RAB कति आयो 5 ओम आउँछ रेसिप्रोकल गरे भने RAB कति आउँछ 5 ओम आउँछ 5 ओम ठिकै छ सो यहाँ जग्गा छैन सो म यही बनाउँदैछु यु क्यान रिमुभ दिस एन्टायर थिङ एन्ड सिम्प्लिफाई गरे नि हामीले सर्किटलाई हैन RAB चाहिँ कति आयो हाम्रो 5 ओम मात्रै आयो
5 ओम हेर त कम्प्लेक्स सर्किट के भयो हामीले त्यसलाई सिम्प्लिफाई गर्यो ठिकै छ ओके अब हामीलाई के भन्दैछ फाइन्ड द भ्यालु अफ आर सो वी निड टु फाइन्ड द भ्यालु अफ आर ओके अब तिमीले हेर्यो भने यहाँ करेन्ट अलरेडी बगिरहेको छ दिएको छ क्वेशनमै 0.2 एम्पियर को करेन्ट बग्दैछ ठिकै छ ओके अब यहाँनेरि तिमीले किर्चहोफ्स रुललाई एप्लाई गर सो किर्चहोफ्स लूप रुलले के भन्छ भन्दाखेरि चाहिँ समेसन अफ एप्सिलोन इज इक्वल टु समेसन आईआर सो दिस इज किर्चहोफ्स रुल ठिकै छ लूप रुल so you can take a imaginary traversal let's say I am taking it clockwise I have already मैले पहिला पनि भनेको छु कि it is better if you take it along the direction of current okay so यहाँ हेर्यो भने traversal is going from negative to positive बढ्दैछ negative to positive so you have to take +6 फेरि त्यही traversal यहाँ आएर it is going from plus to minus हैन ब्याट्रीको plus to minus भनेपछि घट्दैछ so you have to take this as negative ठिकै छ त्यहाँदेखि समेसन आईआर ओके सो करेन्ट कति छ 0.2 एम्पियर रेजिस्टेन्स कहाँ छ यहाँ रहेछ एउटा रेजिस्टेन्स यहाँ रहेछ एउटा रेजिस्टेन्स यहाँ रहेछ एउटा रेजिस्टेन्स तीनटा रेजिस्टेन्स रहेछ या त हामीले के गर्न सक्छ सी दिस आर अल इन सिरिज बिकज करेन्ट कहीँ पनि ब्रेक भएको छैन भनेपछि यो तीनटै केमा छ सिरिजमा छ कुरा बुझ्यो भनेपछि यु क्यान इजिली फाइन्ड the total resistance हैन resistance in series कति हुन्छ this plus this because current के छ same current बग्दैछ so the resistance are in series भनेपछि this plus this 10 plus 5 is 15 plus r भनेपछि total resistance कति आउँछ 15 plus r ठिकै छ so तीनटालाई अलग अलग गर्नु पर्दैन गर्दा पनि भयो तर you can do it directly 10 plus 5 plus r because they are in series so this will be the equivalent resistance हैन 15 plus r ठिकै छ so equivalent resistance kati cha 15 plus r and what is the current that is flowing 0.2 ampere same current bhagdacha 0.2 ampere okay so this will give me 6 minus 2 is 4 divided by your 0.2 tala jarcha I think the simple mathematics 15 plus r haina so point out cha 0 माथि जान्छ हैन so this will be 220 times so finally हाम्रो आन्सर कति आउँछ भन्दाखेरि चाहिँ 15 उता जान्छ 20 minus 15 is 5 equals to r so हाम्रो r को भ्यालु कति आयो 5 ओम r को भ्यालु कति आयो 5 ओम आयो ठिकै छ so यो r को भ्यालु चाहिँ हामीले कति अब्टेन गर्यो 5 ओम इजी ठिकै छ ओके यो फर्स्ट पार्ट हाम्रो भयो सेकेन्ड पार्टले के डिमान्ड गर्दैछ पोटेन्शियल एबी सो ए देखिको बी सम्म पोटेन्शियल पनि हामीलाई चाहिन्छ सजिलो छ पोटेन्शियल भनेको ओम्स लबाट के हो करेन्ट इन्टु रेजिस्टेन्स सो व्हाट इज द करेन्ट दैट इज फ्लोइङ थ्रू एबी 0.2 इन्टु व्हाट इज द रेजिस्टेन्स अफ एबी 5 सो दैट गिव्स मी 1 volt हैन करेन्ट इज 0.2 एम्पियर एन्ड व्हाट इज द रेजिस्टेन्स 5 so 5 into 0.2 1 volt ठीक है sir easy let's move to the fifth and the last sum for today and it is very important okay तिमीलाई एउटा कुरा भन्दै राखौं यदि तिमीहरु कम्पिटिटिभ को लागि प्रिपेयर गर्दैछौ भने त झन् अझै डीप अन्डरस्ट्यान्डिङ या त तिमीको थ्योरी अझै क्लियर हुनुपर्छ अझै बेसिक न्यूमेरिकल्सहरु अझै सर्किटहरु अझै कम्प्लेक्स हुँदै जान्छ बुझ्यौ तर सीबीएसई या त आईएससी को लागि चाहिँ जति हामीले गर्दैछ त्यस्तो खालको न्यूमेरिकल्सहरुलाई तिमीले हेर्नु ठिकै छ अब यहाँ एउटा एकदमै इम्पोर्टेन्ट सम छ जसलाई चाहिँ हामीले इन्फाइनाइट नेटवर्क भन्छ बुझ्यौ सो यहाँनिर के छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ तिमीले एउटा सर्किटलाई देखेको छौ त्यो चाहिँ इन्फिनिटी सम्म छ यो सर्किट चाहिँ के छ इन्फिनिटी सम्म छ बुझ्यौ सो यस्तो खालको सर्किटलाई सल्भ गर्नुको लागि देयर इज अ टेक्निक बुझ्यौ त्यो टेक्निक आज म तिमीलाई भन्दैछु ओके सो कसरी गर्छ भन्दाखेरि चाहिँ नम्बर 1 कुरा तिमीले चाहिँ यु हैव टु फिगर आउट तिमीले हेर्नु पर्छ व्हाट इज द रिपिटिङ युनिट के कुरा चाहिँ रिपिट हुँदैछ घरिघरि रिपिटिङ युनिट सो यहाँ हेर त यो पार्टलाई हेर्यो भने दिस पार्ट इज बीइङ रिपिटेड हेर त यहाँ पनि रिपिट भयो फेरि यहाँ पनि
सो दिस पार्ट इज कन्टिन्युअसली बिङ रिपिटेड हैन हेर त यही 1 ओम 1 ओम 1 ओम यही पार्ट नै के हुँदैछ रिपिट भएकै छ बुझ्यौ भनेपछि रिपिटिङ युनिट चाहिँ यो रहेछ ठिकै छ ओके अब हेर हामीले के लिन्छ भन्दाखेरि चाहिँ लेट अस से दैट यो जुन चाहिँ इन्फिनाइट नेटवर्क छ त्यसको रेजिस्टेन्स चाहिँ R मानिलियौं ठिकै छ सो लेट ओभरअल रेजिस्टेन्स of the network BR कति लियो हामीले ओभरअल नेटवर्कको डल्लै एन्टायर नेटवर्कको रेजिस्टेन्स कति लियो क्यापिटल R लियो ठिकै छ ओके त्यहाँबाट चाहिँ यदि मैले यसलाई सेपरेट गर्दै अरे यो जुन चाहिँ सानो छ नि यो पार्ट यसलाई सेपरेट गर्दै अरे ठिकै छ ओके इफ one of the network or unit भनौं न है one of the unit is separated words पनि लेख्नु पर्छ ल यो न्यूमेरिकल्स गर्दा if one of the unit is separated एउटा युनिटलाई सेपरेट गरे भने the resistance still remains R भन्नुको मतलब चाहिँ यहाँनिर इन्फाइनाइट रेजिस्टेन्स छ त्यो टोटल मैले ओभरअल रेजिस्टेन्स कति लिए R लिए अब इन्फाइनाइट रेजिस्टेन्सबाट एउटा युनिट हटाउँदा विल दैट मेक अ डिफरेन्स हैन अहिलेको टाइममा अम्बानीलाई हेर अम्बानीले नि 4 करोडै दियो अरे अम्बानी गरिब त हुँदैन नि त किन बिकज उसकोमा इन्फाइनाइट मनी छ भनेपछि सेम वेमा एकदमै अब के भन्नु इन्फिनिटीबाट केही कुरा एउटा सानो एउटा युनिटलाई हटाउँदा दैट वोन्ट मेक एनी डिफरेन्स बुझ्दैछौ मैले भनेको ल सो ठिकै छ सो ओभरअल कति छ रेजिस्टेन्स R छ अब तिमीले एउटा सिंगल युनिटलाई लियो अलग्गै सिंगल युनिटलाई अलग गरे तिमीले सिंगल युनिटलाई अलग गरे व्हाट विल बी द रेजिस्टेन्स अफ द रिमेनिङ पार्ट क्यापिटल R बिकज एउटा युनिटलाई हटाउँदा दैट वोन्ट मेक एनी डिफरेन्स बुझ्यौ बिकज इट इज इन्फाइनाइट नम्बर अफ नेटवर्क्स ठिकै छ आई होप बुझ्यो होला तिमीहरूले ल भनेपछि नि कस्तो हुन्छ भन्दाखेरि एउटा युनिटलाई अलग्गै लियो भने द सर्किट विल लुक समथिङ लाइक दिस यस्तो 12 भोल्ट 0.5 ओम ओके 1 ओम 1 ओम 1 ओम सो युनिटलाई मैले अलग्गै लिए हैन अन्त जुन चाहिँ रिमेनिङ बाँचेको छ त्यो डल्लै द रिमेनिङ पोर्सनको रेजिस्टेन्स कति हुन्छ स्टिल R नै हुन्छ ठिकै छ बिकज एउटा युनिट हटाउँदाखेरि रेजिस्टेन्समा केही फरक पर्दैन बिकज इन्फाइनाइट नेटवर्क छ सो इट विल रिमेन R ठिकै छ क्लियर छ ओके अब यो र यो केमा छ प्यारलमा छ भनेपछि 1/RP is equal to 1/R plus 1/1 ठिकै छ सो दिस विल गिभ मी एलसीएम कति हुन्छ R 1 plus R 1/RP ठिकै छ ओके सो रेसिप्रोकल गरे भने RP कति आउँछ you have to reciprocal on both the sides so RP को भ्यालु कति आउँछ R/1 plus R आउँछ RP को भ्यालु ठिकै छ सो यो दुईटाको ओभरअल रेजिस्टेन्स कति आयो R/1 plus R ठिकै छ ओके सो यो दुईटालाई हटाएर इक्विभ्यालेन्ट रेजिस्टेन्स कति आउँदो रहेछ R/1 plus R ठिकै छ इफ यु वान्ट यु क्यान ड्र एनदर सर्किट मैले यहाँ जग्गा छैन त्यही भएर मैले यही बनाइदिएको ओके अब यो तीनटा केमा छ सिरिजमा छ क्लियरली देखिरहेको छ यो तीनटा केमा छ सिरिजमा बिकज करेन्ट ब्रेक भएको छैन सिरिजमा छ भनेपछि रेजिस्टेन्स अफ द टोटल सर्किट ओके अर्डर फलो गर्नु है फेरि ल पहिला यहाँदेखि त्यहाँ गयो नि म ल त्यहाँदेखि यहाँ आउनु सो रेजिस्टेन्स अफ सर्किट सिरिजमा छ सो के हुन्छ R/1 plus R प्लस सिरिजमा छ सो यो र यो त डाइरेक्ट एड हुन्छ यो पनि एड हुन्छ हैन सो 1 + 1 = 2 ओके अब
सो रेजिस्टेन्स सर्किट कति आयो r बाई 1 प्लस r प्लस 1 प्लस 1 2 ठिकै छ ओके अब हामीले ओभरअल सर्किटको रेजिस्टेन्स पनि कति लेख्थ्यो r नै त लेखेको थियो हैन ओभरअल सर्किटको रेजिस्टेन्स भनेपछि ओभरअल सर्किटको रेजिस्टेन्स पनि कति लेख्थ्यो हामीले r नै लेख्थ्यो ठिकै छ भनेपछि रेजिस्टेन्स अफ सर्किटको मैले कति लेख्थे r नै लेखेको थिएँ ठिकै छ ओके सो रेजिस्टेन्स अफ सर्किट वाज टेकन एज r ल ओके सो अब अगाडि बढौँ हामी यसलाई अब हामीले सल्भ गर्दाखेरि कसरी सल्भ गर्नु पर्यो यसलाई क्रस मल्टिप्लाई गर्दा नि भयो 2 यता जान्छ के हुन्छ r प्लस 2 यता आउँदा माइनस 2 हुन्छ अन्त यो पनि यता जान्छ मल्टिप्लाई हुन्छ इक्वल्स टु r ठिकै छ ओके सो r1 जा r प्लस r स्क्वायर माइनस 2 माइनस 2r हैन प्लस r यता आउँदा के हुन्छ माइनस r इक्वल्स टु 0 हो r1 जा r स्क्वायर माइनस 2 प्लस माइनस माइनस 2r प्लस r यता आउँदा माइनस r ठिकै छ ओके सो प्लस r माइनस r क्यान्सल आउट हुन्छ ठिकै छ ओके सो वी गेट अ क्वाड्रेटिक इक्वेसन हेर त सो r स्क्वायर minus 2r minus 2 so this is what we get it is a quadratic equation right so this is the quadratic equation okay you all know this formula okay minus b plus minus root over b square minus 4ac divided by 2a quadratic equation को formula okay so b भनेपछि तिम्रो के हुन्छ minus 2 right so minus 2 minus minus plus that will be plus 2 plus minus b square भनेपछि 2 square कति हुन्छ 4 4 minus 4 into what is the value of a 1 what is the value of c minus 2 ल अब यो कुराहरु म इलाबोरेट गर्दिन ल these are simple things 2 so this will be 2 plus minus हैन यो कति हुन्छ रुट 4 4 माइनस माइनस प्लस हुने रहेछ हैन भनेपछि वी हैव रुट ओभर 4 to 8 8 plus 4 कति भयो 12 upon 2 ठिकै छ ओके सो यहाँबाट हामीले नेक्स्ट के गर्छ 12 को कति हुने रहेछ त्यसो भए एलसीएम गरे भने रुट 12 विल बी एलसीएम गरे भने 2 to 4 4 4 रुट 3 है 4 रुट 3 एकछिन है 2 to 4 ओके 2 रुट 3 सरी 2 रुट 3 हैन रुट 12 को एलसीएम सो दिस विल बी 2 प्लस माइनस 2 रुट 3 by 2 ओके सो यो 2 र यो 2 काट्ने हैन फेरि ल त्यस्तो मिस्टेक चाहिँ नगर नि फेरि कमन लियो दुईटाबाट कमन लिएर क्यान्सल गरे भने कति आउँछ 1 प्लस माइनस रुट 3 ठिकै छ सो दिस इज द भ्यालु अफ r हाम्रो आउँदैछ ओके नाउ रेजिस्टेन्स अब यहाँ तिमीले हेर्यो भने रुट 3 को भ्यालु कति हुन्छ 1.732 हो ठिकै छ सो दुई तीनवटा भ्यालु चाहिँ तिमीले लर्न गर्नुपर्छ नानीहरु ल स्पेशली सीबीएसई स्टुडेन्ट्स रुट 3 को भ्यालु कति हो 1.732 हो अब हेर रेजिस्टेन्स पोजिटिभ र नेगेटिभ छ अब नेगेटिभ हुँदैन रेजिस्टेन्स भनेपछि रेजिस्टेन्स क्यान नट बी नेगेटिभ हैन r क्यान नट बी नेगेटिभ so r will be equal to 1 plus 1.732 गरे भने 2.732 ohms सो डल्लैको रेजिस्टेन्स चाहिँ कति आउने रहेछ 2.732 ohms आउने रहेछ ठिकै छ सो वी हैव फाउन्ड द रेजिस्टेन्स ठिकै छ अन्त हामीलाई भोल्टेज दिएको छ वी आर आस्क्ड टु फाइन्ड करेन्ट अब यो सेलको इन्टर्नल रेजिस्टेन्स पनि छ 0.5 भनेपछि टोटल रेजिस्टेन्स चाहिँ कति हुने रहेछ टोटल आर चाहिँ के हुने रहेछ ओभरअलको रेजिस्टेन्स कति रहेछ 2.732 प्लस यो पनि त जोड्नु पर्यो इन्टर्नल रेजिस्टेन्स 0.5 कति हुने रहेछ यो 2 point हुन्छ कि 3 point हुन्छ हो 3 point है ओके सो दिस विल बी 2 3 7 plus 5 is 12 12 को 1 क्यारी गर्छ
दिस विल गिभ मी 3.232 ohms. सो रेजिस्टेन्स यति आयो, ठिकै छ. ओके, त्यहाँदेखि करेन्ट. सो करेन्ट हाम्रो फर्मुला थाहा छ, V by R. सो भोल्टेज कति छ 12 डिवाइडेड बाई रेजिस्टेन्स कति छ 3.232. सो यसलाई सल्भ गर, यु विल गेट द एन्सर इन टर्म्स अफ एम्पियर. ठिकै छ. ओके, सो आई होप यु हेभ अन्डरस्टुड दिस सम एज वेल. थ्याङ्क यू.